भन्दा तिमी अग्लो छौ त सबै पनि भन्दा तिमी अग्लो रहेछौ है ल साथीहरु अहिले चाहिँ हामी यहाँ हाम्रो दाजु भाउजूको बहिनीहरु अनि साइली कान्छी सोल्टिमाहरुसँग छु अनि हाम्रो कान्छी सोल्टिमा चाहिँ गोरी हुनुहुँदो रहेछ हाम्रो साइली सोल्टिमा चाहिँ काली काली हुनुहुँदो रहेछ है दाजु अलिअलि काली यस्तो हुन्छ यो त कालो हुनुहुँदो रहेछ हाम्रो साइली सोल्टिमा चाहिँ ल हाम्रो कान्छी सोल्टिमा यस्तो गोरी हुनुहुन्छ भने हाम्रो साइली सोल्टिमा चाहिँ यस्तो कालो हुनुहुन्छ यो अलिअलि कालो हैन है सोल्टिमा कालो हो त यो त सोल्टिमा Hi everyone, once again welcome back to the video. It's me Ewanchamling and आज चाहिँ हामी सुँगुरको मासुमा मोमो बनाउँदै छौं भिडियो हेर्दै गर्नु होला अनि हाम्रो सोल्टिनीले यहाँ पिठो मोल्दै हुनुहुन्छ मोमो बनाउनको लागि खै यता हेर्नु न सोल्टिनी के हाय यसरी गरिन्छ हाम्रो गाउँमा हेर्नुस् है ल हेर्नु है ल हेर्नु हातले बनाएको मोमो कसरी बनाउँदो रहेछौं तपाईहरुले हेरेर आन्टी सोल्टीमा यो फुक्को भयो अलिक पानी हाल्नु पर्छ अलिक पानी हालेर मोल्नु तपाईहरुको को पाउन आउँछ आज धेरै पानी नहाल्नु है फेरि कुन त छातीमा त्यस्तो भइरहेछ के भन्नु बिचरा मेरो सोल्टिनीको पिठो मोल्दा मोल्दा अलिअलि पसिनै आइसकेछ अहिले खाँदा मजा आउँछ के सोल्टीमा मजाले मोल्नु ल अनि हाम्रो भाउजूले चाहिँ यहाँ किमा बनाउँदै हुनुहुन्छ बाहिर ल अलमोस्ट बनिसक्नु आँटेछ किमा चाहिँ यस्तो भएछ दामी ग्यासतिर हालेर त्यसो भने दुईचोटी भइसक्यो त बाहिर हरायो भने मात्रै घरमा त के हुन्छ अब तीनचोटीमा चाहिँ भेट्दैन होला मार्ला अब यहाँ त झारेर हिजो झारे के हो कता हिजोतिर झार्यो र त म त ख्याल गरिन वाउ सुँगुरको बोसो दामी खानै सकिँदैन म त एक टिकट पनि खादिनँ अचार उ पनि छैन हेर्दा अलिकति उ गर न यो कति पनि पुग्दैन हेर्ने मान्छे छैन मासु खुवाउने भयो तेल बनाइदिनु पर्यो खाँदैन फेरि अरू त मासु नै खाँदैन म चाहिँ मासु लोभ लाग्छ क्या ल हाम्रो किमा पनि रेडी भइसक्न लाग्यो अहिले चाहिँ सोल्टिमाले काट्दै हुनुहुन्छ बोइल गरेर राखेको सुँगुरको मासु हो बोइल गरेर राखेको सुँगुरको मासुमा मोमो तपाईहरुको कसले खानु भएको छ मैले पनि आज फर्स्ट टाइमै खाँदैछु बोइल गरेर राखेको सुँगुर घरमा बनाएको चाहिँ ल चट्टसँगले किमा बनाउनको लागि हाम्रो साइली सोल्टिनीले प्याजको ढुलो बनाउँदै हुनुहुन्छ हाम्रो सोल्टिनीको गोरो गोरो हातले ल अब हाम्रो कान्छी सोल्टिनीले पनि इस्कुस काटेर इस्कुसको किमामा हाल्नको लागि बनाउँदै हुनुहुन्छ कान्छी सोल्टिनीको कलिलो हातमा अब चोप लाग्ने भयो वास्ता नगर्नु है सोल्टिनी भरे त्यो मोमो खानु थालेपछि गइहाल्छ चोप लागेको त चाटी चाटी खानुपर्छ अलिअलि टाँसेको त गइहाल्छ कि कसो हो साइली सोल्टीमा सही बात सोल्टी तपाईँ चट्टसँगले सोल्टिनीहरूले बनाएको मोमो खाइन्छ आज स्याबा सोल्टीमा त्यसरी नै घोट्ने हो मुसुक्क हाँसेर बनाउनु ल सोल्टीमा तपाईँको स्माइल मिसिएको मोमोको स्वादै फरक हुन्छ नि हाम्रो साइली सोल्टिमाको क्यापको चाहिँ म बिग फ्यान भएँ ल कस्तो दामी सुहाएको हाम्रो साइली सोल्टिमालाई क्यापले यार दामी सुहाएको छ ल हाम्रो किमा मोल्ने टाइम भइसक्यो अनि हाम्रो सोल्टिनीलाई गाइड गर्दैछु म अब यसरी मोल्नु यति बेला मोल्नु अब यो गर्नु अब त्यो गर्नुपर्छ भनेर सिकाउँदैछु हाम्रो सोल्टिमालाई
सोल्टीमा अब यहाँ आउँदा आउँदै पर्फेक्ट भएर जानुहुन्छ सबै कुरामा। अस्ति नै भिडियो हेर्नुभयो भने थाहा छ तपाईँहरूलाई, निफन्नु पनि हाम्रो भाउजूले सिकाएर पठाउनु भएको छ। अनि घरमा जाने भनेर फुर्केर निफानेको हुनुहुन्छ अरे आजभोलि सोल्टिनीले। कि कसो हो सोल्टिनी? ल सोल्टीमा मजाले सबै मिसिने गरी घोल्नु है। फेरि एकातिर प्याज, एकातिर करेला, एकातिर मासु भएको चाहिँ नहोस्। एउटा पिस खाँदाखेरि मिठो, अर्को पिस खाँदाखेरि अलिक नमिठो पो हुन्छ त्यसरी त है कान्छी सोल्टीमा? हजुर। ल अब हाम्रो किमा पनि रेडी हुनै लाग्यो। हाल्नुपर्ने कुराहरू, भएको कुराहरू सबै कुरा हालेर पनि घोलघाल पारिसक्नुभयो हाम्रो सोल्टिमाले। ल चट्टसँगले गाउँको अर्ग्यानिक मसला अब अदुवा लसुन, यो चाहिँ अदुवा हो। हामीले यसलाई बेच्छु भनेर भन्ने गर्छौँ। अनि सबै कुरा मिसाएर बनाउँदैछौँ। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ मोमो बनाउने बेला भयो। अनि म चाहिँ यहाँ डल्ला डल्ला पार्दै सोल्टिनीलाई दिँदैछु। अनि सोल्टिनीले बेल्दै हुनुहुन्छ। अनि हाम्रो भाउजूले पकाउँदै हुनुहुन्छ। अहिले एकछिनमा म पनि पकाउँछु। यहाँ पालै पालो गर्नुपर्छ। ल मजाले च्याट्टै बनाउनु है सोल्टीमा। हाम्रो सोल्टीमाको चाहिँ फेरि आज अलिक फर्स्ट टाइम रहेछ। सोल्टीमाको चाहिँ आज अलिकति फर्स्ट टाइम रहेछ। अघि मैले यसरी पार्नुपर्छ भनेर सिकाएँ। अनि त्यही अनुसार यहाँ बेल्दै हुनुहुन्छ। निकै पारा ल्याइसक्नुभयो, तर त्यसरी नै हो। स्याबास सोल्टिना, राम्रो छ। अलिअलि साइड साइडमा खोरे सोरे बनाउँदैछ, तर घरमा खाने हो, चल्छ। कि कसो हो साथीहरू? ठिक छ नि सोल्टीमा? साह्रो पऱ्यो भने भन्नु है, म पाला दिइहाल्छु। आफै गएर टुक्रा पार्दै बेल्दै गरौँ ल। अनि हाम्रो कान्छी सोल्टीमाले चाहिँ पर आगो लगाउँदै हुनुहुन्छ। मजाले आगो बाल्नु है सोल्टीमा। छिटो छिटो पकाएर पो खानुपर्छ त। आगो छिटो बाल्नु हो भने छिटो पाक्छ। कतिवटा खानुहुन्छ सोल्टीमा मोमो? मैले म त 6वटा मात्रै खाने। 6वटा? यहाँ भिडियो अगाडि चाहिँ 6वटा भन्नुभएको होला नि सोल्टीमाले। 6वटा? यत्रो पनि 6वटाले के खाने? 6वटा होइन, एक प्लेट मोमो पनि होइन। बाटोमा हिँड्दा खाजा खाँदा त एक प्लेट मोमो 10वटा खाइन्छ। घरमा बनाउँदाखेरि 6वटा खानु हुने रे। ल भाउजू कतिवटा खानुहुन्छ? म त 50 खान्छ। 50वटा एटलिस्ट त्यतिको चाहिँ अब सानो ठिक्क ठिक्कको छ। म नि 50वटाकै वरिपरि चाहिँ खान्छु होला भन्ने आश छ आज। अब हेरौँ कतिवटा खाइन्छ। टोटली 50 म। बिहान भात खाएदेखि खाजा पनि खाएकै छैन नि त, मोमै खाने भनेर। त्यही भएर धेरै नै खाइन्छ आज। भात खाएर खाजा नि खाएको भएदेखि त अब त्यही 1 प्लेट 2 प्लेटमा अगाइहालिन्छ। अनि अब खाजा नि नखाइ खाएपछि चाहिँ 50वटा चाहिँ हान्ने ट्राई हुन्छ आज। कान्छी सोल्टीमा कतिवटा खाइन्छ होला आज? 6वटा। कान्छी सोल्टीमाले धेरै खायो भने 25वटा होला। तपाईँकै लाग्यो भनेर यहाँ यत्रो बनाउँदै गरेको 25वटा चाहिँ खानु है। जसरी भए पनि 25वटा चाहिँ खानु पर्यो। हाम्रो भाउजूले 50वटा, हाम्रो दाजुले चाहिँ 100वटा खानुहुन्छ होला। हामी 50वटा खाएपछि दाजुले 100वटा चाहिँ खानुपर्ने हो साथी हो। अब भरे हेरौँ दाजुले कतिवटा खानु हुँदो रहेछ। कि दाजुले अब मलाई चाहिँ भातै खान्छु, अब म धेरै खाँदिनँ भन्नुभयो भने छुट्टै कुरा। वाउ, दामी पेल्नु है सोल्टीमा। यहाँ साइली सोल्टीमालाई भनेको। पल्लो खोरदेखि ओल्लो खोरमा आएछ। अनि भाउजूले पल्लो खोरमै लगाउन कोसिस गर्दै हुनुहुन्छ अहिले। ल चट्टसँगले हाम्रो भाउजूले यसरी फोल्ड गर्नुहुन्छ।
अनि यो चाहिँ डल्ले मोमो हो है त साथीहरू, डल्ले मोमो खाले फुल गर्दै हुनुहुन्छ भाउजूले। यति यहाँ भयो अनि हाम्रो किमा यति रह्यो अब। अनि वहाँनिर तीनटा भाँडामा चाहिँ पाक्दैछ। अनि सोल्टिमाको टिकटक बनाउनु धमाधम छँदैछ। गीत एकछिन बजाउनु स्टप गर्नु लगाएर यहाँ अलिकति रेकर्ड गर्दैछु। अनि यहाँ सोल्टिनीले बेल्दै हुनुहुन्छ अनि म चाहिँ ओभरअल सबै कुरा हेर्दैछु। घरि डल्ला पार्नु सघाउँछु, घरि बेल्नु सघाउँछु, घरि पोका पार्नु सघाउँछु। अघि भाउजू सबै कुरा। अनि भिडियो पनि खिच्नु भ्याउनै पर्यो। ल साथीहरू, अब चाहिँ हामी फेरि चेन्ज भएको। भाउजूले माथि आफै चुट्टाउँदै डल्ला पार्दै बेल्दै हुनुहुन्छ भने सोल्टिनी र म चाहिँ यहाँ तल फोल्ड गर्नको लागि आएको है। सोल्टीमा सोल्टिनी र मेरो यहाँ कसले राम्रो बनाउने भनेर कम्पिटिसन गइरहेको छ अहिले चाहिँ यहाँ। तर सोल्टिमाको नि आज फर्स्ट टाइम हो यहाँ मैले सिकाएर ठिकैको बनाउनु हुँदैछ। अनि म पनि कहिलेकाहीँ मात्रै बनाउने हुनाले हाम्रो उस्तै गइरहेको छ यस्तो पार। मोमो अब अलमोस्ट पाक्न पनि लागिसक्यो अनि मिठो बास्ना पनि आउँदैछ। जिब्रो अलिअलि रस आउनु पनि थालिसकेको छ। मोमोको बास्नाले चाहिँ मिठो बास्ना आउनु थाल्यो। ठिक छ सोल्टीमा? ठिक छ। यस्तो बनायो। हो त्यस्तै ठिक हुन्छ। दामी उता हेरेर मुसुक्क हाँस्दिनु त सोल्टीमा एकचोटि। कहाँ हाँस्छ र सोल्टीमा पनि भनेको बेला त। जसरी मनपर्छ त्यसरी लगाउन सोल्टीमा। ल मैले बनाएको है। वाउ, सोल्टीमाले त यस्तो दामी बनाउनु हुँदो रहेछ। ल फर्स्टचोटि बनाउनु लगाएको अघि सिकेर पनि पर्फेक्ट भइसक्नु भएछ सोल्टीमा त। दामी। तपाईँ र म यहाँ मिलेर मोमो व्यापार गर्नुपर्छ ल सोल्टीमा। चट्टसँगले सोल्टीमाले फोल्ड गर्दै हुनुहुन्छ। अनि हाम्रो सोल्टीमाको हात अनि मोमो उत्तिकै सेतो रहेछ। हाम्रो सोल्टीमाको सेतो हातले सेतो मोमो फोल्ड गर्दै हुनुहुन्छ। दामी सोल्टीमा। मोमो खानु त यस्तो हातले फोल्ड गरेको खानु र पो मिठो हुन्छ त। दामी सोल्टीमा। अघि तपाईँ न्यास्रो भएर बस्नु भएको थियो, त्यही भएर मात्रै मैले अहिले तपाईँलाई हँसाइरहेको हो। नराम्रो नमानिदिनु होला, पाहुना मान्छे यसो ख्याल ठट्टा गरेको। सोल्टिनीले बुझिहाल्नुहुन्छ के त। मोमो पाकिन कान्छ सोल्टीमा? हजुर, रात परेको छैन अनि रात परेपछि पस्छ क्या आफै। ल हाम्रो मोमोसँग खाने अचार पनि रेडी भयो। अब बियाँ भुटेर अनि अदुवा लसुनहरू टमाटरहरू के थियो पनि मैले मजाले देखिनँ पनि। अब टेस्ट चाहिँ कस्तो भएछ ल्याप्पै चाटेर चाख्नुभयो त भाउजूले त। कस्तो भएछ भाउजू? अलिक स्वादिलो भएन रहेछ, भाउजूलाई चित्त बुझेन है। ल होइन। ल
साथीहरू हाम्रो मोमो इज रेडी। अब खाने बेला भयो। अब चट्ट लाएर खानुपर्छ है दाजु। दाजु कति पिस खाइन्छ होला आज? 40 भन्दा माथि जान्छ। 40 भन्दा माथि नै जान्छ हाम्रो दाजुको। त्यो त सियोरै हो। पहिला खाजा खाएको खाएको पिस त हाम्रो आपा कति पिस जान्छ होला? 10 पिस। आपाको धेरै जाँदैन, खान सक्दैन। कति पिस खाइन्छ होला आपा? यति हो। यति कति भनौँ हाम्रो आपा? कस्तो हो त मोमो? मिठो दाजु कस्तो हुँदैछ? मिठो छ। बहिनीहरूले बनाएर खानु दिएको। ए ल अब हाम्रो कान्छी सोल्टीमा कस्तो हुँदैछ? मिठो छ सोल्टी। मिठो छ ल। ल साइली सोल्टीमा कस्तो हुँदैछ? मोमो स्पेशल मिठो। मिठो छ? मेरो हातै मिठो छ नि मैले। ल अहिले चाहिँ हामीले चट्टसँगले सबैजना घरभित्र बसेर खाँदैछौँ पहिलो लट। अनि हाम्रो दाजुलाई अझ रक्सी कम भयो अरेर रिसाउँदैछ यहाँ। अनि अरू चाहिँ बाहिर फेरि पाक्दैछ सेकेन्ड लट चाहिँ। मिठो हुँदैछ नि सोल्टीमा। थपी खानु है। यति नै खानु साह्रो परेछ। 50वटा खाइन्छ भनेर एक्सपेक्ट गरेको। अघि त बनाउने जोसमा पो खाइन्छ जस्तो लागेको रहेछ। अहिले त के को सुँगुरको बोस हो नि त। 15 पिस पनि खानु साह्रो पर्दो रहेछ। फेरि यो घरमा पकाएको ठुलो बाक्लो हुन्छ नि त है। फेरि बाहिरतिर बेच्ने हो भने त अलिक खाइन्छ, सानो हुन्छ नि त। खाने रे छैन अलिकति जाँदा अस्ति देवनले बियर ल्याइदिएर सानीको रातभरि घर घुमेको थियो। के हुँदैछ दाजु? रातभरि घर घुमेर आयो घुम्दैन। आम्बो बोतलले हाम्रो आपाले त ल आज त मात्नु त मातेकै छैन नि आपा। के माथ्यो म त थुकी पठाइहालेँ नि। ए यसो त अहिले तुरुक्कै मुते हाम्रो आपाले पचाइहाल्छ बियर त है। थुक्दाखेरि नै थुकी पठाउँछु म त। ए ल ठिक छ। सो गाइज भिडियो के कस्तो लाग्यो? अहिले चाहिँ हामीले चट्टसँगले फ्यामिली मोमो पनि बनाएर पनि खाइसक्यौँ। एकदमै मजा आयो अनि एकदमै मिठो भयो। सोल्टिनीहरूको हातै मिठो रहेछ। एकदमै मजाले बनाएर खान पाइयो। अनि अब फेरि पछि चाहिँ कहिले हो खान पाइने टुङ्गो छैन। त्यही पनि वी होप चाँडै खान पाइयोस् भन्छौँ। अनि सोल्टिनीहरू चाहिँ अब भोलि नै घर जानुहुन्छ। अनि अब गएर आउँदाखेरि म पनि अब कता कता पुग्छु। त्यही भएर अब कहिले भेट हुन्छ, कहिले खान पाइन्छ टुङ्गो छैन। त्यही पनि चाँडै खान पाइयोस् भन्दै आजलाई भिडियो चाहिँ यति नै। अनि जाँदा जाँदै तपाईँहरूले लाइक कमेन्ट मन पर्यो भने सेयर अनि सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला भन्दै अहिलेलाई भने म बिदा हुन्छु। बाई बाई। फेरि अर्को भिडियोमा फेरि भेटौँला। लो सोल्टिनीहरू बाई बाई गरिदिनु त मेरो भिडियोमा। बाई बाई। भेटेपछि छुट्नै पर्ने। ल अब छुट्टिने बेला भयो हाम्रो। राम्रोसँग जानु है ल सोल्टिनीहरू। ल बाई बाई।